नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज 8 फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। मतगणना नसकिँदै काठमाडौँमा बालेनको जित सुनिश्चित। तुलसीपुरमा एमालेका उम्मेद्वार विजयी, 6 पालिकाको परिणाम आउन बाँकी। पार्टी भित्रैबाट अन्तर्घात हुँदा चुनावी परिणाम सन्तोषजनक नआएको ओलीको भनाई। अमेरिकी उपविदेश मन्त्रीले तिब्बती शरणार्थीलाई उक्साएकोमा आपत्ति। सरकारद्वारा 25 वटा अत्यावश्यक सेवामा हडताल गर्न निषेध। पेट्रोलियम पदार्थ विस्थापित गर्ने नीति लिएको प्रवक्ता कार्कीद्वारा जानकारी। 25 वटा आवश्यक सेवा पाठ्य पुस्तक छपाईमा ढिलो गरेको भन्दै जनक शिक्षाको चर्को आलोचना। 1 हप्ताभित्र सबै ठाउँमा पुस्तक पुर्याइसक्ने केन्द्रको दाबी। इन्धनमा भएको मूल्य वृद्धिको चौतर्फी विरोध। विद्यार्थी संगठनहरूद्वारा आयल निगम घेराउ। तत्काल मूल्य वृद्धि फिर्ता लिन माग। र क्यानद्वारा नेपाल T20 लिग खेल्ने 6 टिमको नाम सार्वजनिक। राष्ट्रिय क्रिकेट टोलीद्वारा खेलाडीहरूको तलब बढाइयो। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ र विभिन्न 753 पालिकामध्ये अहिलेसम्म 747 वटा पालिकाको अन्तिम मत परिणाम आइसकेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ मतगणना सम्बन्धी प्रसङ्गबाट। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। अब 753 स्थानीय तहमध्ये 1 महानगरपालिका सहित 6 पालिकाको अन्तिम परिणाम मात्रै आउन बाँकी रहेको छ। पछिल्लो परिणाम अनुसार दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुखमा एमालेका टीकाराम खड्का विजयी भएका छन्। खड्का 31,405 मत प्राप्त गरी निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका गेहेन्द्र गिरीले 27,717 मत प्राप्त गरेका छन्। तुलसीपुरको उपप्रमुखमा पनि एमालेकी स्यानी चौधरी विजयी भएकी छिन्। चौधरीले 30,597 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी समाजवादीका जोगबहादुर राणा मगरले 21,065 मत प्राप्त गरे। उदयपुरको कटारी नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका राजेश चन्द्र श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठ 6,417 मत प्राप्त गरी निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार कृष्ण प्रसाद बरालले 5,952 मत प्राप्त गरे। कटारीको उपप्रमुखमा भने एमालेकी गीता खड्का विजयी भएकी छन्। खड्काले 6,413 मत प्राप्त र निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका विनोद कुमार कटुवालले 3,821 मत प्राप्त गरे। अब काठमाडौँ महानगरपालिका, उदयपुरको त्रियुगा नगरपालिका, रौतहटको गरुडा र फतुवा विजयपुर, रूपन्देहीको तिलोत्तमा नगरपालिका, कपिलवस्तुको महाराजगञ्ज नगरपालिका र बाजुराको बुढीगङ्गा नगरपालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। हालसम्म सार्वजनिक परिणाम अनुसार सबैभन्दा धेरै नेपाली कङ्ग्रेसले 326 स्थानीय तहको प्रमुखमा जित हासिल गरेको छ। यस्तै दोस्रोमा रहेको नेकपा एमाले 204 र तेस्रोमा रहेको माओवादी केन्द्रले 121 वटा स्थानीय पालिकाको प्रमुखमा जित हासिल गरेको छ। स्वतन्त्र र अन्य दलका उम्मेद्वारले 30, जनता समाजवादी पार्टीले 30, नेकपा एकीकृत समाजवादी पार्टीले 19 र लोकतान्त्रिक समाजवादी पार्टीले 16 स्थानीय तहको प्रमुख पदमा जित हासिल गरेका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित भएको छ। उनले अग्रता लिएको भन्दा गणना गर्न बाँकी मत कम भएपछि बालेनको जित सुनिश्चित भएको हो। फेसबुकमा लामो स्ट्याटस लेख्दै बालेनले आफ्नो मतदाता, समर्थक र निर्वाचनमा सामेल भएका सबैलाई धन्यवाद पनि दिएका छन्। उनले मतदाताहरूले आफूलाई काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य भएको भन्दै विश्वास गरेको बताएका छन्। उनले
विश्वासमा कसैको जित वा हार नहुने भन्दै विजय जुलुस निकालेर आफूलाई पराजित भन्ने सङ्केत नगर्न पनि अनुरोध गरेका छन्। त्यसको सट्टामा आफूहरू भएकै ठाउँमा धन्यवाद र्याली गर्न उनले अनुरोध पनि गरेका छन्। नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले आफ्नो पक्कड मानेको दाङका दुवै उपमहानगरपालिकामा नेकपा एमालेले जित हासिल गर्न सफल भएको छ। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको गृह जिल्ला दाङका दुवै उपमहानगरमा आफ्नो उम्मेदवारलाई जिताउन एमाले नेता शङ्कर पोखरेलको चुनावी रणनीति सफल भएको विश्लेषण हुन थालेको छ। दाङको दुवै उपमहानगरमा नेकपा एमाले नेपाली कङ्ग्रेस र माओवादी केन्द्र तीनै पार्टीले आफू बलियो भएको दाबी गरेको क्षेत्र हुन्। तर एमाले विभाजनबाट बनेको नेकपा एकीकृत समाजवादी, जसपा, जनमोर्चा तथा मुख्य शक्ति मानिएको काङ्ग्रेस र माओवादी केन्द्रको बलियो सङ्गठनलाई पराजित गर्दै एमाले विरासत जोगाउन सफल भएको छ। निर्वाचनमा उपमहानगर जितेको एमालेलाई यसपालि कठिन पर्ने धेरैको विश्लेषण थियो। गठबन्धन दलले घोराईमा माओवादीलाई प्रमुख तथा काङ्ग्रेसलाई उपप्रमुख र तुलसीपुरमा काङ्ग्रेसलाई प्रमुख तथा नेकपा एकीकृत समाजवादीलाई उपप्रमुखको भागबण्डा मिलाएका थिए। दाङमा सत्ता गठबन्धनले एमालेलाई क्लिन स्विप पारेर जाने घोषणा गरे पनि दुवै उपमहानगरमा असफल भए। एमाले महासचिव पोखरेलको चुनावी रणनीतिले दुवै पालिकामा जित निकाल्न सकेको दाङमा चर्चा छ। रूपन्देहीबाट प्रदेश राजधानी दाङ लगेको जस पाएका पोखरेलले यो बीचमा माओवादी नेता महरा निकटका प्रभावशाली नेताहरूलाई एमालेमा भित्र्याउन सफल पनि भएका थिए। एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, कङ्ग्रेसका नेता दीपक गिरी लगायतका चर्चित नेताहरूको जिल्ला भएकाले पनि यहाँको चुनावी चर्चा बढी हुने गरेको छ। घोराहीमा एमालेबाट नगर प्रमुखमा दोहोरिएका नरुलाल चौधरीले जित हासिल गरे भने उपप्रमुखमा एमालेकै हुमाकुमारी डीसी विजयी भइन्। घोराहीमा नेकपा माओवादी केन्द्रका हेमराज शर्मा डायमन्ड प्रमुखमा र काङ्ग्रेसका भूपबहादुर डाङ्गी उपप्रमुखमा चुनाव लडेका थिए। तुलसीपुर उपमहानगरपालिकामा एमालेबाट प्रमुखमा टिकाराम खड्का र उपप्रमुख स्यानी चौधरी विजय भए। गठबन्धनका तर्फका प्रमुख पदका उम्मेद्वार नेपाली काङ्ग्रेसका गहेन्द्र गिरी र उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका जोगबहादुर राणा पराजित भए। उपमहानगर बाहेक 8 पालिकामा भने गठबन्धन दलका उम्मेद्वारले जितेका छन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकको रफ्तारमा रहेका छौँ र अब 6वटा पालिकाको मात्रै अन्तिम मतपरिणाम आउन बाँकी रहँदाखेरि यतिखेर काठमाडौँ महानगरपालिकाको मतगणना भइरहँदा अब करिब 15,000 को हाराहारीमा मतगणना हुन बाँकी रहँदाखेरि स्वतन्त्रका उम्मेद्वार बालिन शाह, त्यस्तै उपप्रमुखमा पनि नेकपा एमालेकी सुनिता डङ्गलको विजय सुनिश्चित भइसकेको छ। यद्यपि अझै गणना गर्न बाँकी नै छ, तर मतान्तरका हिसाबले हेर्ने हो भने उनीहरूको अग्रता छ र विजय सुनिश्चित भएको छ। दर्शकवृन्द, पछिल्लो काठमाडौँ महानगरपालिकाको अध्यावधिक के छ यो विषयमा जानकारी दिन हाम्रा एभेन्यूज खबरदाता अजय खत्री हामीसँग जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। अझै काठमाडौँ महानगरपालिकाको मतगणना भइरहँदाखेरि पछिल्लो मतको परिणाम के छ जानकारी गराउनुहोस् न। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकका लागि यति बेला म राष्ट्रिय सभागृहमा रहेको छु सुशील, र राष्ट्रिय सभागृहमा आज काठमाडौँ महानगरपालिकाको 12औं दिनको मतगणना जारी छ र यो अन्तिम चरणमा पनि रहेको छ। र हालसम्मको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाको 1,72,255 मतगणना हुँदाखेरि सुरुवाती चरणदेखि नै अग्र स्थानमा रहनुभएको बालेन्द्र शाहले 56,148 मत प्राप्त गर्नुभएको छ भने केशव स्थापितले 34,854 मत प्राप्त गरिरहँदाखेरि गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएको सृजना सिंहले 34,478 मत प्राप्त गर्नुभएको छ। र काठमाडौँ महानगरपालिकामा अब 18,870 मत गन्न बाँकी रहेको अवस्थामा केशव स्थापित बालेन्द्र शाहभन्दा 21,294 मतले पछाडि हुनुहुन्छ भने त्यस्तै सृजना सिंह 20,660 मतले पछाडि हुनुहुन्छ। र यो अवस्थालाई हेर्ने हो भने मत गणना गर्न बाँकी मतभन्दा
बालेन्द्र शाह अन्य दुई प्रतिस्पर्धीभन्दा अगाडि देखिएको अवस्थाले पनि अब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको अनौपचारिक रूपमा प्रमुख अझै तपाईँले जानकारी गराइरहँदाखेरि अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ र स्वतन्त्रका उम्मेदवार बालेन्द्र शाहको जित सुनिश्चित भइरहँदाखेरि त्यहाँ उनका समर्थकहरूको भिडभाड कस्तो देखिन्छ? अहिले काठमाडौँमा पानी परिरहेको अवस्था छ, यो बीचमै पनि उनीहरूको समर्थन कस्तो देखिन्छ? यो विषयमा पनि जोडौँ न। पक्कै पनि सुशील, जब बालेन्द्र शाहले आफ्नो उम्मेदवारीको घोषणा गरे त्यति बेलादेखि नै उनलाई साथ सहयोग धेरै समर्थकहरूको मिल्दै आएको थियो भने जब मतगणना सुरु भयो, मतगणना सुरु भइसकेपछि पनि उनले त्यतिकै मात्रामा साथ र समर्थन पाइरहेको अवस्था थियो र यद्यपि आजको दिनसम्म र अहिले मैले जानकारी गराएँ तपाईँलाई, उनी अनौपचारिक रूपमा काठमाडौँ महानगरपालिकाको प्रमुख बनिसकेका छन् र आज पनि बिहानदेखि नै उनका समर्थकहरूले यो काठमाडौँ महानगरपालिकाको जुन मतगणना भइरहेको स्थल छ त्यहाँ आएर बालेन्द्र शाहको समर्थनमा आज पनि आफ्नो प्रदर्शनहरू गरिरहेका थिए। यद्यपि अहिले पनि केही समर्थकहरू उनको पक्षमा देखिन्छन् र अब सम्भवतः भोलिको दिनमा काठमाडौँ महानगरपालिकाले प्रमुख उपप्रमुख लगायत सम्पूर्ण पदाधिकारीहरू पाउने अवस्था पनि रहेको छ। सुशील, अझै तपाईँले यसरी जानकारी गराइरहँदा जो प्रमुखका उम्मेदवार बालेन्द्र शाह स्वतन्त्रबाट रहेका छन्, यतिखेर उनको मतगणना स्थलमा आउने जाने क्रम कतिको रहेको छ? तपाईँले त्यहाँ बसेर खबर अध्यावधिक गराइरहँदाखेरि उनीसँग कुरा गर्ने अवसर पाउनु भएको छ भने उनको प्रतिक्रिया के छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। सुशील, पक्कै पनि बालेन्द्र शाह यो मतगणना स्थलमा आउने जाने क्रम त जारी नै छ। यद्यपि उनले पछिल्लो समय सञ्चार माध्यमहरूलाई कुनै पनि प्रतिक्रिया त दिएका छैनन्, तर पनि उनको विषयमा धेरै टिक्का टिप्पणीहरू पनि हुने गरेको हामीले पाइरहेका छौँ। सुशील, जस्तो कि उनी स्वतन्त्रतर्फका उम्मेदवार छन् र उनी अब विजयको नजिक पनि छन् र अर्कोतर्फ हेर्ने हो भने 32 वडा रहेको काठमाडौँ महानगरपालिकामा सम्पूर्ण वडाहरू नेपाली कङ्ग्रेस र त्यसै गरी नेकपा एमाले जित्ने सम्भावना लगभग पक्की नै भइसकेको अवस्था छ भने जति पनि यहाँ उनका समर्थक शुभेच्छुक साथसाथै अन्य दलका प्रतिनिधिहरू पनि जो यो राष्ट्रिय सभागृहमा आइरहेका छन् उनीहरूको एउटै मात्र जिज्ञासा के रहेको छ भने अब काठमाडौँ महानगरपालिकाले स्वतन्त्रतर्फका उम्मेदवार बालेन्द्र शाहलाई जिताउँदै गर्दाखेरि उनले जति पनि एजेन्डाहरू आफ्नो प्रस्तुत गरेका थिए र जनताको मन जित्न सफल भएर जनताले उनलाई पत्याए पनि र अब जनताले उनलाई पत्याइसकेको अवस्थामा अब 2079 सालमा उनी काठमाडौँको प्रमुख त बन्दैछन्, तर पनि उनी काठमाडौँको प्रमुख बन्दै गर्दाखेरि के अन्य दलहरू र साथसाथै अन्य निकायहरूले बालेन्द्र शाहलाई सहयोग गर्लान् त? यो प्रश्न चिन्ह खडा भएको छ भने जति विश्वास बालेन्द्र शाहलाई मतदाताहरूले गरेका छन् र त्यही अनुरूप उनले मत पनि पाएका छन् र अब उनले ती जति एजेन्डाहरू उठाएका छन् कि ती सम्पूर्ण एजेन्डाहरू उनले अबको यो 5 वर्षको कार्यकालमा पुरा गर्लान् त? यो पनि अर्को ठुलो प्रश्न चिन्ह उनीमाथि रहेको छ भने अब अर्को एउटा संयोगको कुरो के छ भने मतदाताहरूले युवा चाहे नयाँ अनुहार चाहे स्वतन्त्र चाहे र काठमाडौँ महानगरपालिकाले 2079 साल त्यो दिएको पनि छ। एकातर्फ प्रमुखतर्फ बालेन्द्र शाह जो स्वतन्त्रतर्फका उम्मेदवार छन्, बालेन्द्र शाह अब जित उन्मुख भइसकेका छन्। अर्कोतर्फ नेकपा एमाले पनि सुनिता डङ्गोल जो उहाँ पनि युवा नै हुनुहुन्छ र उहाँ पनि जित उन्मुख भइसकेको छ र अब यसरी जानकारी गराइरहँदाखेरि काठमाडौँ महानगरपालिकामा युवाहरूको नेतृत्व हुने देखिएको छ। अहिले बालेन्द्र शाह र सुनिता डङ्गोल प्रमुख र उपप्रमुखको जितको नजिक पुगिरहेका छन्। यद्यपि उनीहरूको जित भइसकेपछि पनि औपचारिक रूपमा भने घोषणा हुन बाँकी रहेको छ। यसबीचमा तपाईँले बाहिर रहेर प्रतिक्रिया लिइरहँदाखेरि विभिन्न मतदाताहरूसँग, काठमाडौँ महानगरपालिकाका जनताहरूसँग के पाउनुभयो? स्वतन्त्र जसरी युवा पुस्तालाई अगाडि उठाउनुपर्छ भन्ने मतदाताको जुन भावना रह्यो, यसलाई कसरी हेर्न सकिन्छ? उनीहरूको प्रतिक्रिया तपाईँले बाहिर रहेर हामीलाई खबर अध्यावधिक गराइरहँदाखेरि के पाउनुभयो, यो विषयमा पनि जोडौँ न। सुशील, यो विषयमा हामी 2074 सालमा फर्केर हेरौँ एकपल्ट। जब 2074 सालमा विद्यासुन्दर साकेलाई काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा उनी आए र उनी चुनिए पनि उनका त्यति बेला ठुला सपनाहरू उनले जनता सामु बाँडेका थिए। उनका सपना मोनोरेल, मेट्रो रेलदेखि लिएर स्मार्ट सिटीसम्मको थियो र अब अहिले हामी 2079 छौँ र 79 जति पनि जो उम्मेदवारहरू थिए र अहिले जो जित उन्मुख हुनुहुन्छ बालेन्द्र शाह, उहाँका त्यस्ता ठुला एजेन्डाहरू देखिँदैनन्। उहाँले सामान्य एजेन्डाहरू उठाउनु भएको छ र जति पनि उहाँका समर्थकहरू रहेका छन् उनीहरूको अब एउटै आशा के छ भन्दा जति पनि उनले उठाएका एजेन्डाहरू छन्
अझ भनौँ साना एजेन्डाहरू भनौँ र जो जनताको अपेक्षा छ उनीमाथि त्यो पुरा गर्न उनले सक्छन् सक्दैनन् र उनीहरूको एउटै मात्र आशा के छ भन्दा उनले जुन मुद्दाहरू उठाएका छन् काठमाडौँलाई एउटा सुन्दर परिकल्पना गरेका छन् त्यो परिकल्पना पुरा गर्न सकेको खण्डमा जति पनि यहाँ उपस्थितहरू छन् उनीहरूको विश्लेषण के छ भन्दा अब काठमाडौँ जस्ता सहरले दलभन्दा पनि स्वतन्त्रबाट आश गरेको छ र अब यदि स्वतन्त्रबाट बालेन्द्र शाह यदि सफल भयो भने अबका केही वर्ष स्वतन्त्रले नै काठमाडौँ जस्ता सहरहरूमा आफ्नो राज गर्नेछ र उनीहरूले राम्रो गरेको खण्डमा दलविहीन बन्ने अवस्था पनि हुनसक्छ भन्ने किसिमको बहस र विश्लेषण पनि यहाँ जति पनि उपस्थित दलका प्रतिनिधि भनौँ या बालेन्द्र शाहका समर्थकहरू भनौँ उनीहरू सबैको एउटै मात्र कुरो के छ भन्दा यस्ता सहरहरूमा भने अब स्वतन्त्रको सम्भावना राम्रो हुनेछ यदि बालेन्द्र शाह हर्क साम्पाङ जस्ता उम्मेदवारहरू जो विजय उन्मुख छन् उनीहरूले राम्रो काम गरेको खण्डमा अब यस्ता सहरहरूले भने स्वतन्त्रका उम्मेदवारहरूलाई नै प्राथमिकता दिने यहाँका सम्पूर्ण उपस्थितहरूको भनाइ रहँदै आएको छ। सुशील, जानकारीका लागि धन्यवाद अजय। थप जानकारीका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा यतिखेर युवा स्वतन्त्र उम्मेदवार जो प्रमुखमा रहेका थिए बालेन्द्र शाह भने उपप्रमुखमा नेकपा एमालेबाट रहेकी सुनिता डङ्गोलको जित सुनिश्चित भइसकेको अवस्था रहेको छ। अब मतगणना गर्न भने केही मात्रै बाँकी रहेको छ। दर्शकवृन्द, यसरी हेर्दाखेरि पूर्वको धरान, पश्चिमको धनगढी, काठमाडौँ, जनकपुर लगायतका विभिन्न स्थानहरूमा स्वतन्त्रका उम्मेदवारहरूले विजय हासिल गरेका छन् र यसरी हेर्दाखेरि आम सर्वसाधारण जनतामा पनि दलहरूप्रति तीव्र असन्तुष्टि देखिएको छ र परिवर्तन आवश्यक ठानिसकेको अवस्था पनि रहेको छ र विभिन्न ठाउँमा स्वतन्त्रका उम्मेदवारहरूले जित हासिल गरेका छन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ। अब एमालेको बैठक सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको बताएका छन्। बुधबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावमा पार्टी भित्रैबाट अन्तर्घात भएको समेत बताए। उनले एमाले ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा निर्वाचनमा सामेल भएको भन्दै आगामी दिनमा पार्टीलाई थप सङ्गठित र व्यवस्थित बनाउँदै निर्वाचनको तयारीमा लाग्नुपर्ने समेत बताएका छन्। धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर, सुव्यवस्थित भएर, सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। अध्यक्ष ओलीले हालै अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साउने काम गरेको समेत बताएका छन्। उपविदेश मन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्यहरूलाई खण्डित गर्ने व्यवहार भएको उनको भनाइ छ। तर पनि अमेरिकी उपविदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। अध्यक्ष ओलीले सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम वास्तविकता भन्दा सतही भएको भन्दै तर्कयुक्त तरिकाले चिरफार गर्न आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएको भट्टराईले जानकारी दिए। स्थानीय निर्वाचनमा पार्टीको लज्जास्पद पराजय भएपछि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिएका छन्। निर्वाचनमा निराशाजनक परिणाम आएको भन्दै उनले बुधबार पदबाट राजीनामा दिएका हुन्। उनले आफू पार्टीको साधारण सदस्य भनी रहिरहने जनाएका छन्। आज एक विज्ञप्ति जारी गर्दै मिश्रले साझा पार्टीका उम्मेदवारहरू इमान्दार र सक्षम हुँदाहुँदै राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा आफूले लिने उल्लेख गरेका छन्। यस्तै उनले विवेकशील साझाबाट कारबाहीमा परेका पार्टी संयोजक लगायतलाई गरिएको कारबाही फिर्ता गरिदिन पनि कार्य सम्पादन समिति र केन्द्रीय समितिलाई अनुरोध गरेका छन्। ललितपुर महानगरपालिकाको प्रमुखमा विजय चेरेबाबु महर्जनले आफ्नो कामकार महानगरवासीमा समर्पित हुने बताएका छन्। बुधबार शपथ ग्रहण गर्दै महर्जन र उपप्रमुखमा विजय मञ्जली साक्यले अबको काम महानगरवासीमा समर्पित हुने बताएका हुन्। महर्जनले निर्वाचन अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधानमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरे। समुच्च ललितपुर महानगरवासी
हामी प्रतिनिधि हौँ। महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै काम कुरो गर्नुको निमित्त हामी अहोरात्र लाग्नुपर्छ। नेपाली कांग्रेसका नेता महर्जन सत्ता गठबन्धनको तर्फबाट ललितपुर महानगरको प्रमुख र एमालेकी शाक्य उपप्रमुखमा निर्वाचित भएका हुन्। चितवनको भरतपुर महानगरले नगरभित्र जन्मिने छोरीहरूको जीवन बिमा गर्ने भएको छ। दोस्रो कार्यकालका लागि नवनिर्वाचित प्रमुख रेणु दाहालले पद बहाली गर्दै सो विषयमा हस्ताक्षर गरेकी हुन्। निर्णयमा महानगरपालिका भित्र स्थायी बसोबास गर्ने नागरिकले सरकारी स्वास्थ्य संस्थामा छोरीको जन्म भएमा महानगरपालिकाको तर्फबाट 1 लाख बराबरको जीवन बिमा गरिनेछ भनी उल्लेख छ। पद बहाली गर्दै नगर प्रमुख दाहालले छोरीको जीवन सुरक्षा र समृद्धिसँग यो कार्यक्रम जोडिने बताइन्। महानगरपालिकाभित्र जन्मने छोरीहरू आजको मितिदेखि महानगरपालिकाभित्र जन्मने छोरीहरूलाई हामीले बिमा गर्ने भनेर एउटा त्यो निर्णय गरेका छौँ सबै छोरीहरूका लागि। त्यसैगरी मासिक 7,000 लिटर भन्दा कम पानी उपभोग गर्ने उपभोक्ताको खानेपानी महसुल पनि निःशुल्क गर्ने निर्णय महानगरले गरेको छ। प्रमुख दाहालले नगरभित्र अरबौंका खानेपानी आयोजना सञ्चालन भएको र 2 वर्षभित्र सबैलाई खानेपानीको पहुँचमा पुर्याउने बताइन्। दाहाल दोस्रो कार्यकालका लागि भरतपुर नगर प्रमुखमा निर्वाचित भएकी हुन्। खेलराज पाण्डे बुटवल उपमहानगरपालिकाको प्रमुखमा भारी मतान्तरले विजयी भएका छन्। राजनीतिमा आफ्नो निरन्तरको मेहनत र गठबन्धनको साथले 25 वर्षकै नेकपा एमालेको विरासत तोड्दै नेपाली कांग्रेसका नगर सभापति समेत रहेका पाण्डे विजयी भएका हुन्। सरल जीवन बिताउँदै आएका पाण्डे बुटवलका चाँदबारीमा 5 वर्षदेखि डेढामा बस्दै आएका छन्। 13 वर्षको उमेरमै 2038 सालमा बुटवलमा झरेका पाण्डेले पार्टी राजनीति बुटवलबाटै सुरु गरे पनि विद्यार्थी संगठनमा आबद्ध भई स्याङ्जाबाट आफ्नो राजनीतिक जीवन सुरु गरेका थिए। 5 दलीय गठबन्धनको तर्फबाट बुटवल उपमहानगरपालिकाको प्रमुख पदका उम्मेदवार पाण्डे 7,533 मत अन्तरसहित विजय भए। रिक्सा चालकदेखि मजदुर सुकुम्बासीबाट समेत मत पाएका पाण्डेले बुटवललाई साझा थलोको रूपमा विकास गर्ने बताएका छन्। हामीले एउटा कुरा अठोट गर्न चाहन्छौँ, यो बुटवल उपमहानगरपालिका सबैको साझा हुनेछ। कसैका लागि बुटवल उपमहानगरपालिका कसैको हुने र कसैको नहुने उपमहानगरपालिका गराइने छैन। सबै वर्ग समुदाय सबै तहका मानिसहरूको बुटवल उपमहानगरपालिकामा उत्तिकै हक हुनेछ, उत्तिकै उहाँहरूको अस्तित्व स्वीकारिनेछ। यो कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। 2074 को स्थानीय तह निर्वाचनमा बुटवलका 16 वडा जितिसकेको एमाले यसपटक जनमुक्ति पार्टीसँग गठबन्धन गर्दा पनि 5 वडामा मात्र सीमित हुन पुग्यो। एमालेका उपाध्यक्ष विष्णु पौडेल, नेता भोजराज श्रेष्ठ, नेत्रपन्थीले मतदान गर्ने वडा नम्बर 8 मा समेत काङ्ग्रेसले जितेको छ। सामाजिक काममा व्यस्त रहने पाण्डे बुटवलका हरेक वडा र तल्लो टोल कमिटीसम्म परिचित छन्। पाण्डेले बुटवलको खानेपानी, सडक, सुकुम्बासी समस्या, ज्योतिनगर पहिरो व्यवस्थापन जस्ता विषयलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। बुटवलको राजमार्ग चौरादेखि लिएर चिडिया खोलासम्मको सडकको कुरा, ज्योतिनगर पहिरोको कुरा, सुकुम्बासी र अवस्थित समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधानका कुरा, तीनौं कोरिडोरबाट विस्थापित हुनेहरूका लागि उनीहरूको उचित बसोबास र व्यवस्थापनको कुरा। बुटवलको उपमहानगरमा भने एमालेकी सावित्रा देवी आचार्य विजयी भएकी छिन्। अत्यन्तै सादगी जीवन बिताउँदै आएका खेलराज पाण्डे बुटवल उपमहानगरपालिकाको मेयरमा निर्वाचित त हुनुभएको छ, तर उहाँको सादगी जीवन अब कुर्सीमा बसिसकेपछि कसरी अगाडि बढ्छ त्यो त भविष्यले बताउला। तर पनि उनको सफलता असफलता अब उनैको हातमा छ। एभिन्यूज खबरका लागि दामोदर खनाल, बुटवल। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकको रफ्तारमा छौँ। मतगणनाको तथ्याङ्क तत्कालै प्राप्त गर्न एभिन्यूज खबरसँगै रहनुहोला। अब मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्ग।
सरकारले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने निर्णय भएको जानकारी दिए। सार्वजनिक हितको लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। प्रवक्ता कार्कीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति लिएको पनि जानकारी दिए। पेट्रोलियम पदार्थको प्रयोग गरिरहेका छौँ, ग्यासको प्रयोग गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर हामी एउटा सुन्दर सफा मुलुकको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यस दिशामा सरकारको ध्यान गएको छ र त्यस दिशामा सरकारको कदम अगाडि बढेको कुरा हिजोको नीति कार्यक्रमले पनि स्पष्ट पारेको छ। सरकारले जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको छ। जेठ 23 गतेदेखि असार 2 गतेसम्म रुवान्डाको किगालीमा आयोजना हुने विश्व दूरसञ्चार विकास सम्मेलनमा भाग लिन सञ्चार मन्त्रीलाई स्वीकृति दिने निर्णय समेत सरकारले गरेको छ। नेपाली कांग्रेसका महिला केन्द्रीय सदस्यहरूले बलात्कार सम्बन्धी मुद्दाको हदम्याद बढाउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसका महिला नेत्रीहरूले हदम्यादको व्यवस्थाका कारण हिंसा पीडित महिलाले न्याय नपाउने अवस्था रहेको भन्दै हदम्याद बढाउन ध्यान आकर्षण गराएका हुन्। उनीहरूले लैङ्गिक हिंसा सम्बन्धी कानुनको पुनर्अवलोकन गर्न, आमाको नामबाट नागरिकता दिने व्यवस्था कार्यान्वयन गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। पीडितलाई न्याय दिन वर्तमान कानुनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था व्यावहारिक र न्यायसङ्गत समेत नदेखिएकोले विद्यमान व्यवस्थालाई पुनरावलोकन गरी अपराधीलाई कडा कारबाही र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिलाउने व्यवस्था प्रभावकारी र परिणाममुखी बनाउन हामी अनुरोध गर्दछौँ। महिला नेत्रीहरूले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य घटाई जनजीवनलाई सहज बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले यौनजन्य हिंसा तथा बलात्कारका घटनाको प्रभावकारी अनुसन्धान गर्न आग्रह गरेको छ। आयोगले यौन हिंसा तथा बलात्कारका घटनाको अनुसन्धानमा संलग्न हुने नेपाल प्रहरीका अधिकृतहरूसँग छलफलमा प्रभावकारी अनुसन्धान गर्न आग्रह गरेको हो। छलफल कार्यक्रममा आयोगकी सदस्य लिली थापाले यौनजन्य हिंसा तथा बलात्कारका घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत पीडितको समयमै न्याय प्राप्त गर्ने अधिकारको सुनिश्चित गर्न र आरोपितलाई शीघ्र कानुनी दायरामा ल्याउन निर्देशन दिएको आयोगले जनाएको छ। आयोगले यौनजन्य हिंसा तथा बलात्कारका घटनाबाट पीडितहरूको न्यायिक हक तथा सुरक्षाको सुनिश्चितता गर्न, पीडित र साक्षीको सुरक्षा गर्न, पीडितलाई मनोसामाजिक परामर्श र क्षतिपूर्ति उपलब्ध गराउन तथा घटनाका आरोपितलाई शीघ्र कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन पनि दिएको छ। विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको स्पष्टीकरण दिएको छ। विभिन्न प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा जनक शिक्षाका पदाधिकारीहरूले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गरे। उनीहरूले जेठ 9 गतेबाट पाठ्यपुस्तक ढुवानीका काम सुरु गरिएको र 1 हप्ताभित्र दुर्गम हिमाली तथा पहाडी जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याउने दाबी पनि गरे। पुरै गरी मैले व्यवस्था मिलाएको छु। हाम्रो व्यक्तिगत साथीहरूले पक्कै पनि पहिला जस्तै यस वर्ष पनि उहाँले पाठ्यपुस्तक विद्यालय तहसम्म विद्यार्थीको हातमा पुर्याउनुहुन्छ। यता सांसदहरूले भने समयमै सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक समेत पुर्याउने व्यवस्था गर्न नसकेको भन्दै केन्द्रको चर्को आलोचना गरेका छन्। उनीहरूले पाठ्यपुस्तक पुर्याउने काममा समेत गैर जिम्मेवार भएको भन्दै सरकारको आलोचना समेत गरे। पाठ्यपुस्तक कहिलेसम्म छाप्दाखेरि विद्यार्थीको हातमा पुग्छ भन्ने कुरा, यसका निम्ति हाम्रो रोल एलोकेट पनि भएको छ। हामीले जिम्मेवारी पाएका छौँ, हामी सबैको जिम्मेवारी छ कसले के गर्ने भन्ने कुरा। त्यो जिम्मेवारी त हामीले पुरा गर्न सकेका
छैनौँ भने कसरी सार्वजनिक सरकारी शिक्षाको सुधार होला त? शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तकहरू समयमा पुग्दैनन् भने पहिलो खाता राज्यले त्यो अनिवार्य र निःशुल्क शिक्षा प्रदान गर्ने त्यो दायित्वबाट राज्य चुकेको हुन्छ। यहाँहरूले पहिलो खाता त्यो बुझ्नुपर्छ, किनभने संविधानले हामीलाई त्यो अधिकार दिएको छ। जनक शिक्षा सामग्री केन्द्रले अब 35 लाख पाठ्यपुस्तक छपाईको काम बाँकी रहेको र यसलाई छिटो सम्पन्न गराउन प्रज्ञा प्रतिष्ठानको छापाखानामा पनि छपाई गर्न दिने सम्झौता भएको जनाएको छ। सत्तारूढ विद्यार्थी संगठनहरूले हाल निगम घेराउ गरेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै संयुक्त विद्यार्थी संगठनले निगममा घेराउ गरेका हुन्। नेवी सङ्घ अनि राष्ट्रिय व्यू क्रान्तिकारी लगायत सत्तारूढ दल आबद्ध विद्यार्थीहरूले मूल्य वृद्धि खारेजीको माग गरेका छन्। हामीलाई यही हिसाब छ, युवा विद्यार्थी मित्रहरू, आज गरिब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाब ल्याएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ। एकचोटि सहमति भएको स्वचालित मूल्य वृद्धिलाई धच्ची उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ र तिमीहरूले यो धच्ची उडाएर नेपाली जनतालाई जसरी करमाथि कर थुपरिरहेका छौ, आज बालुवाटारमा बस्नेहरूलाई पनि लिङ्ग लागिरहेको छैन। आइतबार रातिदेखि लागू हुने गरी 7 मई दोस्रो पटक नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको थियो। पेट्रोल, डिजल र मट्टीतेल प्रति लिटर 10 रुपैयाँ वृद्धि गरिएको थियो भने खाना पकाउने एलपी ग्यासको मूल्यमा प्रति सिलिन्डर 200 रुपैयाँले बढेको थियो। देशभक्त जनगणतान्त्रिक मोर्चाले पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिले मुलुक सङ्कटमा पुगेको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोर्चाले पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिले मुलुक सङ्कटमा पुगेको बताएको हो। मोर्चाका संयोजक सीपी गजुरेलले वर्तमान सरकार जनताप्रति जवाफदेही नभएको आरोप लगाए। स्थानीय तहको निर्वाचनमा समेत दलहरूप्रति जनताको असन्तुष्टि देखिएको उनको भनाइ छ। कुनै पनि मान्छे पार्टीमा उम्मेदवार बन्न सक्छ नि त। कुनै त्यस्तो चाहिँ चुनावमा उम्मेदवार बन्न सक्छ हो, धेरैजना मान्छे बन्दैनन्, एउटा मात्रै बन्नु भने प्रतिस्पर्धा हुन्छ नि पार्टीभित्र प्रतिस्पर्धा भएर जसले चाहिँ जित्छ त्यसै उम्मेदवार बन्छ। अहिले आएर त के छ भनेदेखि आफ्नो चुनाव चिन्हमा भोट हाल्नेलाई चाहिँ कारबाही गर्ने, अनि यो अधिकार को चाहिँ उम्मेदवार बन्छ भन्ने अधिकार कसलाई दिने? नेतालाई दिने। त्यसकारण यो के भयो भने यो चाहिँ लोकतन्त्र होइन, यो चाहिँ दलतन्त्र हो। काठमाडौँ लगायत देशभरका विभिन्न स्थानमा कम मत खस्नु दलहरूप्रतिको नैराश्यता भएको उनको भनाइ थियो। नियमित डीपीटी खोप लगाएको 1 घण्टा बित्न नपाउँदै 3 महिने शिशुको मृत्यु भएपछि विराटनगरको कोशी अस्पताल तनावग्रस्त बनेको छ। अस्पतालको लापरवाहीका कारण शिशुको मृत्यु भएको भन्दै परिवार र आफन्तले छानबिन गर्न माग गरेका छन्। दर्शकवृन्द, मोरङको यो कोशी अस्पतालमा आज डीपीटी खोप लगाए पश्चात एकजना 3 महिने बालकको मृत्यु भएको छ। मृत्यु खोपको कारणले भएको वा स्वास्थ्य कर्मीको लापरवाहीको कारणले भएको हो। यो विषय गम्भीर बन्दै गएको छ। अहिले पीडित परिवार र अस्पताल प्रशासन बीच बैठक चलिरहेको छ र यस विषयमा चाहिँ छानबिन समेत गर्नुपर्ने परिवारका सदस्यहरूले माग राखेका छन् र यसै विषयमा हामीले अस्पताल प्रशासनसँग पनि के भएको भनेर सोधेका थियौँ, तर अस्पताल प्रशासनले केही पनि मान्नु भएको छैन। केही पनि भएको थिएन। घरबाट दोस्रो खोप लगाउन आएको अनि लगाएर गएको, केही पनि भएको थिएन। यहाँ दिदीले दुध खुवाइदिनु 10 मिनट राखेर भन्नुभयो, हामीले दुध खुवाएर अनि राम्रै लग्यो। घरमा लग्न बित्तिकै नाकबाट ब्लड फिजायो अनि तुरुन्त लिएर इमर्जेन्सीमा आयो अनि बच्चा छैन भन्नुभयो। यहाँ 13, 14, 15, 16, 17, 18, 19 अहिले हामीले मिटिङमा बसेर मेसुर लगायत उहाँका कर्मचारीहरूसँग बसेर रजिस्टर हेर्दा त्यहाँ कुनै पनि राम्ररी डाटा मेन्टेन छैन।
दुःख छ यो सबैलाई दुःख छ बस्नु यो 3 महिने नाबालकको चाहिँ मृत्यु भएको छ र यो चाहिँ अहिले आएर हामीले कोची अञ्चल हस्पिटलको मेसुसँग कुरा गऱ्यौँ, यहाँका डिपार्टमेन्टका साथीहरूसँग कुरा गऱ्यौँ। उहाँहरूको कुरा सुन्दा चाहिँ यो लापरवाही नै हो जस्तो मैले बुझेँ, किनभने कसैले WHO लाई देखाइरहेछ, कसैले जनस्वास्थ्यलाई देखाइरहेछ। साँच्चै हेर्दाखेरि चाहिँ यहाँ जुन चाहिँ पीडित परिवारको जुन मृत्यु भएको शिशुको चाहिँ कति समयमा चाहिँ खोप लगायतको डाटाहरू समेत ठिक तरिकाले फाइलमा प्रविष्ट गरिएको पाइएको छैन। के भएको भन्ने विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। यो मोरङको मात्र घटना नभएर देशभरि नै यो डिपिटी खोपलाई चाहिँ शङ्काको घेरामा राखिएको छ। खोपको कारणले भएको हो भने खोपको विषयमा सम्बन्धित निकायले चाहिँ ध्यान दिन आवश्यक छ। एबी न्युज खबरका लागि क्यामेरामा सन्तोष वास्तोलाका साथमा वीरेन्द्र कुमार शाह, मोरङ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। बुधबार स्थानीय तहमा कांग्रेसका तर्फबाट विजयी जनप्रतिनिधिहरूलाई सम्मान गर्न कांग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले कांग्रेसले स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै अब आम निर्वाचनको तयारीमा जुट्नुपर्ने बताएका हुन्। विभिन्न समितिहरू, त्यसको नेतृत्व गर्ने आदरणीय नेतागण, विभिन्न जिम्मेवारी लिएर लाग्नुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू सबैप्रति नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाटै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। महामन्त्री थापाले स्थानीय तहमा पार्टीले घोषणा गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न जनप्रतिनिधिहरू गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिए। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट सङ्घ क्यानले फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक गरेको छ। क्यानको बोर्ड बैठकले सार्वजनिक गरेका नाममा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवहा र फार वेस्टर्न रहेका छन्। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुने क्यानले जनाएको छ। यस्तै क्यान बैठकले अहिलेसम्म सञ्चालनमा रहेका फ्रेन्चाइज लिगले पुर्याएको योगदानको कदरसहित धन्यवाद दिँदै अन्य कुनै पनि लिगलाई राष्ट्रिय मान्यता नदिने स्पष्ट पारेको छ। साथै क्षेत्रीय लिगको संरचना सञ्चालन गर्ने अवस्थामा भने अनुमति दिन सकिने क्यानले जनाएको छ। यो निर्णयसँगै नेपालमा सञ्चालनमा रहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिग जस्ता फ्रेन्चाइज प्रतियोगिताले पुरानै संरचनामा प्रतियोगिता गर्न नपाउने भएका छन्। उनीहरू क्षेत्रीय अवधारणाका आधारमा मात्र क्यानसँग अनुमति लिएर सञ्चालन हुन पाउनेछन्। क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको तलब पनि बढाएको छ। क्यानको राष्ट्रिय सम्झौतामा रहेका पुरुष खेलाडीहरूको तलब जनै 10,000 रुपैयाँका दरले बढाइएको छ। त्यसैगरी क्यानले महिला क्रिकेट टिमको A र B ग्रेडमा रहेका खेलाडीहरूको मासिक पारिश्रमिक 6,000 र ग्रेड C मा रहेका खेलाडीहरूको पारिश्रमिक 5,000 बढाएको छ। यसैगरी सम्पूर्ण मैदान कर्मचारी, मैदान कार्यालय सहयोगी र त्रिवी क्रिकेट मैदानका पिच क्युरेटरको मासिक पारिश्रमिक पनि बढाइएको छ। सूर्य नेपाल गल्फ च्याम्पियनसिप अन्तर्गत बुधबारको खेलमा शुक्रबहादुर राई निरज तामाङलाई एक स्ट्रोकले पछि पार्दै शीर्ष स्थानमा उक्लिएका छन्। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको अन्तिम प्रतियोगिताको रूपमा रहेको च्याम्पियनसिपको तेस्रो दिन शुक्रले 6 अन्डर 66 स्कोरको साथ समग्रमा 16 अन्डर 200 स्कोर कार्ड बनाउँदै शीर्ष स्थान हासिल गरेका हुन्। दोस्रो दिनको खेलसम्म अग्रस्थानमा रहेका निरजले तेस्रो दिन 3 अन्डर 69 स्कोरका साथ कुल 15 अन्डर 201 स्कोर कार्ड खेलेका थिए। पहिलो दिन लेडर वा ngachengले तेस्रो दिन 2 अन्डर 70 स्कोरका साथ कुल 12 अन्डर 204 स्कोर कार्ड बनाएका छन्। उनी समग्रमा तेस्रो स्थानमा रहेका छन्। यस्तै नेपालका नम्बर 1 भुवन नगरकोटी चौथो स्थानमा छन्। उनको कुल 10 अन्डर 206 स्कोर कार्ड छ। उनले तेस्रो दिन 2 अन्डर 70 स्कोर कार्ड खेले। कुल 54 खेलाडीको सहभागिता रहेको च्याम्पियनसिपमा 43 प्रोफेसनल र 11
एमेच्योर खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 2,50,000, उपविजेताले 1,55,000 र तेस्रो हुनेले 1,10,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। अब पालो खास खबरको। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले इन्धनको मूल्य वृद्धिमाथि छलफलको माग गरेका छन्। एमालेका प्रमुख सचेतक देवेन्द्र दाहाल प्रस्तावक छन्। पेट्रोलियम पदार्थको मूल्य स्वचालित कार्यविधि अनुसार नेपाल आयात हुने पेट्रोलियम पदार्थको बिक्री मूल्य परल मूल्य बमोजिम 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध पछिल्लो समय 7 दिनभित्रै 2 पटक बढाइएको भन्दै निर्णय फिर्ताको माग उनीहरूको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोरङको मिक्लुङ सामुदायिक वन उपभोक्ता समूहका पूर्व 5 पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सन्तोष कुमार लावती, सचिव देवेन्द्र कार्की, कोषाध्यक्ष भीमालम साल ढकाल, आपूर्ति संयोजक रामप्रसाद पौडेल र लेखा परीक्षण गर्ने सीबी बस्नेत एन्ड एसोसिएट्सका प्रोप्राइटर चन्द्रबहादुर बस्नेतलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 28,80,596 रुपियाँ बराबरको बिगो र जरिवाना माग दाबी गरिएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका तर्फबाट स्थानीय तह निर्वाचन भएमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। पार्टीको केन्द्रीय कार्यालयको बैठकले आगामी जेठ 18 र 19 गते स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई काठमाडौँमा प्रशिक्षण दिने निर्णय गरेको हो। उनीहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित विशेषज्ञले प्रशिक्षण दिनेछन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।